तर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तेस्रो वर्षगाठमा सबै सबैलाई एक मुष्टमा शुभकामना टक्राउँदछु र हाम्रो यो दुई वर्षको यात्रा जुन सबै कार्यकर्ताहरूले सङ्घर्षमै बितायौँ जो हाम्रो सोच थियो हाम्रो विचार थियो त्यो पहाडमा बिस्तारो बिस्तारो छर्दै गयौँ र अब हामी तेस्रो वर्षमा पाइला टेक्दैछौँ र तेस्रो वर्षमा टेक्नुभन्दा अघि तपाईँहरूलाई म एउटा सन्देश दिन्छु समयभन्दा बलवान समयभन्दा बलवान अनि धैर्यभन्दा ठुलो कुनै शक्ति पनि छैन समयभन्दा बलवान अनि धैर्यभन्दा ठुलो कुनै शक्ति पनि छैन यो मन्त्र लिएर हामी अगाडि जानु छ अघि रुदेन सादाज्यूले जे जे पनि भनेर जानुभयो उहाँहरूको विचार उहाँको सोच यो कन्स्ट्रक्टिभ विचार हो अनि जुन स्थापना सुरु हुँदाखेरि तपाईँहरूले देख्नुभयो एउटा भिडियो मेरो लाइफमा बनाएको छोटो भिडियो देख्नुभयो अनि स्कुलदेखिको यहाँसम्मको यात्रा अनि राजनीतिक यात्रा राजनीतिक यात्रा धेरै सङ्घर्षमय हुन्छ देख्नुमा साह्रै सजिलो सबैले हेर्दाखेरि साह्रै रमाइलो तर गर्दै जाँदा गर्दै जाँदा धेरै गाह्रो गाह्रो कठिनाइहरू सामना गर्दै आउनुपर्छ हामीले र हाम्रो यात्रा झन् हाम्रो यात्रा दुई हजार सत्रदेखिको एउटा नयाँ सोच नयाँ विचार नमस्कार समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत जनाउँदछौ मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई नभुल्नुहोला थियो त्यो यात्रामा हामी स्वयं कार्यकर्ताहरू एउटा नयाँ सोच नयाँ विचार लिएर अगाडि गऱ्यौ त यो या यात्रा हामी अगाडि बढ्दै बढ्दै गयौं हाम्रो सोच हाम्रो विचार हामीले रोप्दै गयौँ हामीले विचारको लडाइँमा अगाडि काम गर्दै गयौँ विचारको यात्रामा हामीले अगाडि काम गर्दै गयौँ त्यो यात्रा धेरै सङ्घर्षमय थियो धेरैभन्दा धेरै सङ्घर्षमय थियो त यो यात्रामा गएर हामी बिचमा एउटा नयाँ समीकरण भन्ने फेरि गोरेटो हाम्रो अगाडि आयो र नयाँ समीकरणमा हामीले तिन महिना जस्तो यात्रा तय गर्यौँ त्यसको पश्चात हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा स्थापित गर्यौँ र स्थापित गरेको दुई वर्ष बादमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले के के कुरा उपलब्धि गर्यो सायद पहाडको इतिहासमा पहिलो पार्टी हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सो यति ठिलो दुई वर्षमा हामीले एचिभमेन्ट गर्ने हासिल गर्ने हामीले जति पनि कमिटमेन्ट गरेको थियौँ पब्लिकको अगाडि जे जे कमिटमेन्ट गरेको थियौँ त्यो त्यो हामी पुरा गर्दै अगाडि बढ्यौँ हो यो भिडियोमा हाम्रो ढुकढुकी गोर्खाल्यान्डको कुरा थियो हामीले गोरेटो चेन्ज गरेको गो थियौँ हाम्रो मुटुको ढुकढुकी गोर्खाल्यान्ड भन्ने शब्द सब सबैको मनमा छ अनि यो मनमा राख्नु पनि पर्छ पर यो सपना बोक्नु पनि पर्छ हेर्नुहोस् पर मैले हिजो अस्ति पनि एउटा भाषा दिवासमा भनेको थिएँ हामी हाम्रो यो मुटुको घुडुकडुकी गोर्खाल्यान्ड गोर्खाहरूको सपना विपनामा कहाँ चाहिँ हामी असफल हुँदै हुँदै अहिलेसम्म आयो भन्दाखेरि गोर्खाल्यान्ड राजनीतिक पार्टीले माग्ने मुद्दा होइन मैले भाषाको आन्दोलन भने जब भाषाको आन्दोलन दिलकुमारी भण्डारीले ते जब स्पिचमा दिनुभयो त्यति बेला मलाई धेरै ठुलो छाँगोबाट खसेको जस्तो भयो भने मैले राम्रोसँगले बुझेँ जब हाम्रो गोर्खा भाषाको गोर्खा भाषाको हाम्रो आन्दोलन हामी सक्सेस भएर हामी नेपाली भाषा संवैधानिक रूपमा हामीले पाउन सक्षम भयौँ भने हामी हाम्रो मुद्दा गोर्खाल्यान्ड अहिलेसम्म किन असफल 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 हुँदै आयौँ भने हामीले <laughs> गोर्खाल्यान्डको मुद्दालाई चाहिँ राजनीतिक चौकी ताकेर माग्दैथ्यौँ हेर्नुहोस् सो so, राजनीतिक पार्टीले मागेको गोर्खाल्यान्ड कहिले पनि हुँदैन गोर्खाहरूले मागेको गोर्खाल्यान्ड पक्का हुन्छ हेर्नुहोस् जति पनि छ्यासीदेखि तपाईँहरूले आन्दोलन हेर्नुहोस् राजनीतिक पार्टीले माग्यो अनि लालकोटीमा कन्भर्ट भयो दुई हजार सातदेखि हामीले राजनीतिक पार्टीले माग्यो गोर्खाल्यान्ड फेरि गएर लालकोटीमा कन्भर्ट भयो दुई हजार सत्रदेखि हामीले हाम्रो कोरिटोर चेन्ज गऱ्यौँ हामी कन्स्ट्रक्टिभ पोलिटिक्समा हामी लाग्नुपर्छ भने हामी अगाडि बढ्यौँ हामीले धेरै धेरै विरोधी लान्छानाको हामीमाथि ट्याग लागेर पनि हामी हाम्रो कर्मदेखि हामीले कन्ता हामी हल्लेनौँ हेर्नुहोस् कहीँ पनि हामी हल्लिएको छैनौँ तर हाम्रो स्ट्यान्ड क्लियर छ त्यो स्ट्यान्डबाट बिजेपीएम पार्टी अनि बिजेपीएमको कार्यकर्ता र लिडर अलिकति हल्लिनु हुँदैन हेर्नुहोस् हाम्रो विचारको जित भएको छ हाम्रो सोचको जित भएको छ हिजो अस्ति मात्रै ग्राम पञ्चायतमा एक सौ बाह्रवटा ग्राम पञ्चायतमा एक सौ तिनवटा ग्राम पञ्चायत जित्नु भनेको हाम्रो भोट बनिनु भनेको अघि हाम्रो बहिनीले भने नाइन्टी टू पर्सेन्ट नाइन्टी टू पर्सेन्ट ग्राम पञ्चायतको बोट हाम्रो पकडमा छ सायद यो पहाडको इतिहासमा पहिलो हो, 92 पार्टी हो नाइन्टी टु पर्सेन्ट भोट आफ्नो अनि सम्बन्धी ढेउमा अनि लडाइँ झगडा गरी नगरी हासिल गर्ने बिजेपी पार्टीको विचार र सोचको जित हो हेर्नुहोस् र हाम्रो विचारले जित गरिसकेको छ हाम्रो सोचले जित गरिसकेको छ अब यो सोच यो विचारलाई सस्टेन गर्नु छ हेर्नु सस्टेन गर्नु छ यो विचार र यो सोचलाई सस्टेन गर्नु छ मैले भनेको थिएँ पञ्चायत इलेक्सनमा पनि हाम्रो घरेटु हाम्रो किपड बचाउनु छ भनेर मैले मान्छेलाई हाम्रो जातिलाई आह्वान गरेको थिएँ वनसाङ्लोले घरसाङ्लोलाई खानु आँटेको छ हामी सचेत बन्नुपर्छ भनेर मैले मेरो जनतालाई आह्वान गरेको थिएँ मेरो सन्तानलाई आह्वान गरेको थिएँ मेरो आमा बाउलाई आह्वान गरेको थिएँ मेरो भाइ बहिनीलाई आमा आह्वान गरेको थिएँ त्यति बेला वनसाङ्लोले हाम्रो घरसाङ्लोलाई ठुलो टिम बनाएर हाम्रो अगाडि ल्यायो हाम्रो आफ्नो गोर्खाको राजनीतिक संस्कारलाई खोज्ने प्रयास भयो हाम्रो गोर्खाको राजनीतिक संस्कृतिलाई हस्तक्षेप गर्ने प्रयास भयो तर जनता सजेज थियो वनसाङ्लोले ठुलो टिम लिएर हाम्रो घर साङ्लोलाई खानु लागेको थियो तर हाम्रो जनताले हाम्रो पुकारलाई सुन्यो हाम्रो सोचलाई सुन्यो हाम्रो विचारलाई सुन्यो तर घर साङ्गलोलाई पटक्कै वनसाङ्लोले जित्नु दिएन हेर्नु र घर साङ्ग्रोको जित भएको छ भनेपछि हाम्रो गोर्खाको किपटको जित भएको हेर्नुहोस् यो इलेक्सनको जित होइन यो पञ्चायतको जित होइन तर हाम्रो गोर्खाको घडेरी हाम्रो गोर्खाको किपटको जित हो र यो किपटको जितलाई हामीले अझै राम्रोसँगले सम्हालेर रा, स्याहारेर रा लानु छ र हाम्रो जुन संस्कृतिलाई बचाएर लानु छ हाम्रो संस्कृति संस्कृतिमाथि पनि बिस्तारो बिस्तारो हस्तक्षेप गर्दैछ हेर्नुहोस् हामी पहाडमा बस्छौँ हामी गोर्खाहरूको एउटा पहाड किपट हो हामी यहाँ मारवाडी बिहारी मुस्लिम गोर्खा सबै मिलेर हामी बसेको हुन्छौँ र पहाडको एउटा सबै कुरो मुनि मनाउने एउटा भिन्दै कल्चर छ भिन्दै संस्कृति छ अब हाम्रो पहाडमा पहिलादेखिको हाम्रो बाजे बोजू हाम्रो सन्तानले मानेको संस्कृति हाम्रो पाहाडे संस्कृति हामीले बिस्तारो बिस्तारै घुमाउँदैछौँ हेर्नुहोस् हाम्रो पूजा गर्ने तरिका भिन्दैछ हाम्रो रामनवमी मनाउने तरिका भिन्दैछ हाम्रो हनुमान जयन्ती मनाउने तरिका भिन्दैछ र त्यही कारण हाम्रो पाहाडवासी सचेत हुनुपर्छ अब हाम्रो प्रकारले हामीले रामनवमी मनाएको हुनुपर्छ हाम्रो प्रकारले हामीले हनुमान जयन्ती मनाएको हुनुपर्छ हाम्रो संस्कृतिमाथि हामीलाई हस्तक्षेप हुँदैछ यो कुरो हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक वासीले बुझेको हुनुपर्छ यो हाम्रो संस्कृतिमाथि पनि हाम्रो हस्तक्षेप हुँदैछ हामीले हाम्रो प्रकारले हाम्रो पहाडमा मनाउँदै आउँदैछौँ त्यो तरिकाले मनाएको हुनुपर्छ अब हामी बिस्तारो बिस्तारो हेर्नुहोस् पहिला सिलगुडीमा पनि सबै गोर्खाको किपट बस्छ भन्ने एउटा प्रधान नगर गुरुङ बस्ती नेपाली बस्ती र बिस्तारो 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 हाम्रो सन्तानहरू त्यहाँबाट विलुप्त हुँदै गयो त्यो हाम्रो संस्कृतिमाथि पहिला हस्तक्षेप भयो त्यसपछि हाम्रो मान्छे त्यहाँबाट पल्याण हुनु पर्यो र हामीले हामीले हाम्रो गोर्खाको किपट त बचायौँ अब हामीले हाम्रो संस्कृति हाम्रो रहनसहन हाम्रो पूजा गर्ने तरिका हाम्रो पर्व हाम्रो धर्म सबै पाहाडवासी एक भएर यसमा म सबै कम्युनिटीलाई मारवाडी बिहारी मुस्लिम गोर्खा दाजुभाइ जति पनि हामी पाहाडै हो पाहाडमा बस्ने हामी पाहाडै हो र यो कल्चरलाई हामीले जीवित राख्नुपर्छ र आउने दिनमा हामीलाई जुन हाम्रो संस्कृतिमाथि हस्तक्षेप बुझ्दैछ हाम्रो पाहाडे कल्चरमा हाम्रो गोलचाल माथि हस्ताक्षेप बुझ्दैछ हामी अहिलेदेखि हामी सचेत हुनुपर्छ हाम्रो अवेर हुनुपर्छ र बिजेपी पार्टीको आउने मूल मुद्दा चाहिँ हामी अब हाम्रो गोर्खा सांस्कृतिक र गोर्खा धार्मिक परम्परालाई बचाएर लानु छ हेर्नुहोस् हामीले गोर्खा क किपड बचायौँ हामीले हाम्रो जनतालाई आह्वान गऱ्यौँ हाम्रो जनताले सुन्यो हो हाम्रो राजनीतिक संस्कार चाहिँ हामी रिजनल पार्टी घरि कसले मलाई के भन्छ कसले हामी दाजुभाइको झगडा हो यो हाम्रो सन्तानको हाम्रो दाजुभाइको झगडा हो यो कुनै दिन एउटा ठाउँमा गएर मिल्नु सक्छ तर हामीले संस्कृति नै गुमायौँ भने हामीले आफ्नो किपटै गुमायौँ भने हामीले झगडा गर्ने पनि ठाउँ पाउँदैन हेर्नुहोस् केही नभए यो झगडा गर्ने भए मिलेर बस्यौँ यो ठाउँ चाहिँ बचाएर राख्नुपर्छ यो हाम्रो बिजेपी पार्टीको यो एउटा मुद्दा बनाएर जानुपर्छ आजदेखि हामी हाम्रो संस्कृति हाम्रो परम्परा हामीले बचाएर लानुपर्छ हेर्नुहोस् यो मुद्दा हाम्रो बिजेपीएम पार्टीले आजदेखि बोकेर गएको हुनुपर्छ जुनै पर्व पनि जुनै पूजा पनि जुनै धर्म पनि हाम्रो संस्कृति हाम्रो कल्चर अनुसार पाहाडमा मानेको हुनुपर्छ हामीले हाम्रो भाषा बचाउनुको लागि पहिला संस्कृति बचाउनुपर्छ हाम्रो जाति बचाउनुलाई पहिला संस्कृति बाँचेको हुनुपर्छ हाम्रो कल्चर बाँचेको हुनुपर्छ हामी जातिभन्दा पहिला संस्कृति बचाउनु पर्छ संस्कृति बाँच्यो भने हाम्रो जाति बाँच्छ यो हाम्रो बिजेपीएम पार्टीको मूल मुद्दा भइरहेको हुनुपर्छ अनि आज पहाडमा हाम्रो कमानवासीको आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई हामीले बिजेपीएम पार्टीले जुन जितेको इलेक्सनमा हामीले पट्टाको कुरा गरेको थियौँ र जुन हामीले हाम्रो प्रयासमा हाम्रो सोचमा हाम्रो विचारमा उहाँहरूलाई हामीले सरकारलाई बुझाएर पट्टाको कमसेकम हामीले एउटा लाइनअप अफ कोरेर लाँदैछौँ हो हामी जन आकाङ्क्षाको विरोधमा कहिले पनि जाँदैनौँ हाम्रो बाबुआमाले भनेको मैले ठेउ ठेउबाट सुन्दैछु हाम्रो दिदी बहिनीले भनेको सेउ ठेउमा सुन्दैछु हाम्रे बाजे बोजूले भनेको मैले ठेउ ठेउमा सुन्दैछु अघि रुजेन सदाज्यूले पनि भन्नुभयो हामी बिजेपीएम पार्टी जन आकाङ्क्षाको विरोधमा कहिले पनि जाँदैनौँ उहाँहरूलाई के चाहिन्छ कस्तो चाहिन्छ उहाँहरूले खुलेर बोल्ने एउटा परिवेश बनाइदिएको छु हामीले सुन्दैछौँ उहाँहरूले आफ्नो बाजे बोजू पुर्खादेखिको हाम्रो जमिन सिचेर आएको हाम्रो नाममा हुनुपर्छ भन्ने उहाँहरूको एउटा प्रण छ र आज म यो तेस्रो वर्षघाटको उपलब्धिमा म यहाँबाट तपाईँहरूलाई यस मञ्चबाट प्रण गरेर जान्छु हेर्नुहोस् अनि अनि तपाईँले कहिले पनि झुटा बोल्दैन जे पनि गर्छ पक्का गर्छु भनेर जान्छ र आज तपाईँहरूलाई म यहाँबाट प्रण गरेर जान्छु जुन मेरो बाजे बोजूले पुर्खाले सिचेको कमान बासीको जन्मिन छ तपाईँहरूको प्रत्येक जमिनको अनि सबै जमिनको कागज पत्र म दिलाउने म जिम्मा लिन्छु हेर्नुहोस् तपाईँहरूले बाजे बोजूले पुर्खादेखिको बोकेको पुर्खा जब मैले सरकारलाई पट्टाको विषयमा बुझाउनु सक्षम भयो भने मेरो आमा बाबुले सबै जमिनको आकाङ्क्षा गर्दैछ अनि राजनीतिक नेता भएपछि मान्छेको आकाङ्क्षालाई बुझ्नुपर्छ आफ्नो निर्णय गर्नु हुँदैन एक ढिप्पी गर्नु हुँदैन जन आकाङ्क्षामा हामी नेता भएको भने जन आकाङ्क्षाको हामीले सुनेको हुनुपर्छ र बिजेपी पार्टीले आजदेखिको यो मुद्दा बोकेको हुनुपर्छ प्रत्येक हाम्रो बिजेपीको नेताहरूलाई भन्छु अब हाम्रो मुद्दा हो हाम्रो बाउ बाजेदेखि बोकेको घरेटी प्रत्येक पाँच एकर छ भने पाँच एकर तिन एकर छ भने तिन एकर चार एकर छ भने चार एकर दस एकर छ भने दस एकर त्यो म आज यो मञ्चबाट म प्रण गर्छु तपाईँहरूको प्रत्येक घरेटी जबसम्म म दिनौँ दिन म तपाईँसँग बस्दिनँ हेर्नुहोस् म आफ्नो ढङ्गले मैले सरकारलाई बुझाएर मैले प्रयास गरेँ तर त्यो प्रयासमा काहीँ न काहीँ मेरो बाबाआमाहरूलाई कसैलाई मन पनि दुखेको छ त्यो मैले एक्सेप्ट गर्नुपर्छ कसै चा, खुसी छ भने कसैलाई मन दुखाएको छु मैले तर त्यो उहाँहरूको मेरो सन्तानको मैले मन दुखाउनु हुँदैन मेरो आफ्नो जातिको मैले मन दुखाएको हुँदैन यो जग्गामा बसेर मेरो सन्तानको मैले मन दुखाएको हुँदैन उहाँहरूको एकांश हो कि आफ्नो पुर्खादेखिको बाजेले रुँगेको घर पुर्खादेखिको आफ्नो बाबुबाले रुँगेको घर र म यो मञ्चबाट मैले भन्दैछु फेरि तेस्रो पल्ट मैले भने म प्रण गरेर जान्छु आज म तपाईँहरूले हाम्रो बाजे बोजू पुर्खादेखिको हाम्रो घरेटी तपाईँले स्याहार्दै गरेको हाम्रो जमिन अब हाम्रै गोर्खा सन्तानको नाम गरेर सम्पूर्ण जमिन जो जो जसको जति जति छ म सरकारलाई बुझाएर पनि तपाईँहरूको नाममा म गरेर मात्र म यो बिर्साउने म आजदेखि तपाईँहरूलाई प्रण गर्छु हेर्नुहोस् हामी बिजेपीएम पार्टी त्यसै हामी जन्मेको होइन हेर्नुहोस् हामी भावनामा पनि छुइनौँ सपनामा पनि छुइनौँ कसैले नसकेको हामीले गभर्मेन्टबाट नोटिफिकेसन निकाल्यो भने पनि अब तपाईँहरूको मनको इच्छा तपाईँहरूले देखेको सपना तपाईँहरूको आक्रोश यो जमिनमा मैले देख्दैछु देख भनेपछि यो अब मेरो आफ्नो बाउबाजेको जमिनको लडाइँ लड्नु छ मलाई हेर्नुहोस् धेरै सङ्घर्ष गरेको छु मैले धेरै सङ्घर्षको यात्रा बोकेको छु मैले अब यो यात्रा मैले लगेर टुङ्गोमा टूंग टुङ्गाउनु छ यो यात्रालाई मेरो गोर्खाहरूको किपोर्ड गोर्खाहरूको नाममा मलाई बनाउनु छ यो यात्रामा जहिलेसम्म मलाई विरोध गर्दछ उहाँहरूलाई पनि म धन्यवाद दिइदिन्छु विरोध गर्नु पाउँछ र विरोध गर्नु जति पनि मेरो दाजुभाइहरूले अब यो यात्रामा तपाईँहरूले मसँग तय गर्नुपर्छ यो यात्रामा तपाईँहरू मसँग हिँडेको हुनुपर्छ यो यात्रामा मेरो भुललाई तपाईँहरूले अगाडि आएर भुल मोबाइलमा र भिडियोमा होइन तपाईँहरूले मेरो यो यात्रामा तपाईँहरूले मलाई सहयोग गरेको हुनुपर्छ यो यात्रामा तपाईँहरूले आएर यहाँ करेक्छ यहाँ भुल छ भन्नुपर्छ हाम्रो बाउमा बाजेबुजेलाई कमानमा गएर चम्काउने पानी बन्द गर्नुहोस् यसले गर्दा ठुलो कुनै दिन घटना घट्नु सक्छ यसले कहीँ गरेर सिर्जना लिनु सक्छ मैले तपाईँहरूले भनेको बुझेँ मैले सम्झेँ मैले एक्सेप्ट गरेँ ल आजदेखिको हाम्रो आमा बाउ बाजे बोजूलाई हाम्रो जमिनको हक हामीले दिलाइसक्नुपर्छ भने मैले एक्सेप्ट गरेको छु भनेपछि अब यो यात्रा लु हामी सँगै लडौँ त यो यात्रा हामी सँगै तय गरौँ त सरकारलाई बुझाउने काम मेरो हो तपाईँहरूले आएर बुझाउनुहोस् मोबाइलमा गाली गरेर कसैको जमिनको कागजपत्र पत्र पुग्दैन हेर्नुहोस् मलाई त मान्छेले मेरो मा विचारमाथि भोट दिएर जिताइसक्यो मलाई केही गर्नु छैन हेर्नुहोस् मलाई हाम्रो सोच विचारमा बिजेपी पार्टीलाई हाम्रो परिवारलाई भोट दिएर जितिसक्यो हामीले विजय हासिल गऱ्यौँ मैले भन्दैछु त मलाई इलेक्सन मेरो सब्जेक्ट म्याटर होइन यो राजनीतिक यात्रामा परेको एउटा हाम्रो लड्नु पनि एउटा बाध्यता मात्रै हो जति बेला म्यान्डेट म्यान्डेट भन्छ एउटा म्यान्डेट हाम्रो सोच हाम्रो विचारको म्यान्डेट मात्रै हो हेर्नुहोस् र यो म्यान्डेट हामीले पाइसकेका छौँ र अनित थापाको यति बिना धैर्य छ यति बिना धैर्य छ धेरै धैर्य छ तपाईँहरूले मलाई जताबाट गोदाम दुख्दैन हेर्नुहोस् जताबाट पोलदाम पोलिँदैन म र मेरो धैर्य कहिले पनि टुट्दैन किनभने यो धैर्य टुड्यो भने फेरि पाहाडमा आगो लाग्छ अनि मलाई पाहाडमा हाम्रो आउने जेनेरेसन हामीले जुन देख्यौँ जुन भोग्यौँ त्यो मेरो आउने मेरो छोरा छोरीहरूले यो त्यो नभोगोस् मेरो सन्तानले त्यो कुरा नभोगोस् मेरो आउने भाइ भनीले खुल्ला रूपमा पढ्नु पाओस् राम्रो रा। म रहस् भनेर म मेरो धैर्यलाई म कहिले पनि टुट्नु दिँदिनँ अनि म मेरो जति पनि जनप्रतिनिधिलाई भन्छु हेर्नुहोस् समयभन्दा बलवान अनि धैर्यभन्दा ठुलो शक्ति केही छैन हेर्नुहोस् आफ्नो काममा आफू विश्वास गर्दै हेर्नुहोस् अनि जन आकाङ्क्षाको चा चाहनालाई हामीले जहिले पनि कदर गरेको हुनुपर्छ जन आकाङ्क्षाको चा चाहनालाई तपाईँ नेतृत्व गर्नुहुन्छ भने लिडर बोक्नुहुन्छ भने जन आकाङ्क्षाको चा चाहनालाई कहिले पनि हामीले नेग्लेक्ट गर्नु हुँदैन हेर्नुहोस् र बिजेपीएम पार्टीको हाम्रो ठुलो ठुलो मुद्दाहरू छ एउटा हाम्रो जातिको संस्कृति बचाउनु छ हाम्रो परम्परालाई बचाउनु छ हाम्रो आउने भावी फेरिलाई हाम्रो गोर्खाको किपटलाई हामीले सङ् सङ्ग्रक्ष गर्नु छ भनेपछि अर्को हाम्रो रिजनल पोलिटिक्स हामीलाई बचाउनु छ क्षेत्रीयता बचाउनु छ हामीलाई अनि अर्को भनेको हाम्रो जति पनि हाम्रो गोर्खा सन्तान संग, मेरो भाउ उहाँमा बसेको जति जति घडेरी छ अब तिनीहरूको नाममा हाम्रो मोर हाम्रो सन्तानको मोर त्यहाँ ठोक्नु छ मलाई त्यही कारण हामीले अबदेखि जति पनि प्रतिनिधि छ म तपाईँलाई रिक्वेस्ट गर्छु अबको हाम्रो मुद्दा भनेको जमिनको मुद्दामा सबै जमिन दिलाउने छ हामी हेर्नुहोस् सबै हामी त्यसमा दुई मत हुनुहुँदैन अब हामीले हेर्नुहोस् किनभने गभर्मेन्टले पट्टाको विषयमा बुझिसक्यो भनेपछि अब हाम्रो मान्छे गभर्मेन्टको पट्टामा खुसी छैन भनेपछि त्यो खुसी छैन भनेर बजाउनुपर्छ हामीले अनि बजाउने क्षमता बुझाउने क्षमता मेरोमा छ हेर्नुहोस् बुझाउने शक्ति मेरोमा छ बुझाउने धैर्य मेरोमा छ अब हामी यो यात्रामा मैले भन्दैछु यो यात्रामा जति पनि जति पनि हाम्रो सहयोगीहरू थियो जमिनको लडाइँ लड्दै थियो जसलाई हाम्रो यो बट्टामा उहाँले विरोध गर्यो नि विरोध गर्नु पनि उहाँले राम्रो राम्रोको कुरा गरी नै विरोध भएको हुनुपर्छ हेर्नुहोस् हामी ठुलो कुराको लागि उहाँले विरोध गर्यो र ठुलै कुरा पाउनु जानुको लागि हामी एक एउटा मञ्चमा आएर हामीले काम गर्नुपर्छ अनि यो यो मञ्चमा हामी एउटा मञ्चमा हौँ यसलाई राजनीतिकरण नगरौँ जसरी गोर्खाल्यान्ड हामीले राजनीतिकरण डुबायौँ यो जमिनको बट्टा हाम्रो गोर्खाहरू सन्तान घरेटु कपिटलाई यो राजनीति गरेर यो जमिन पनि हाम्रो सन्तानबाट नखोज्छौँ भन्दै म तपाईँहरूलाई अझै पनि आह्वान गर्छु यो यात्रामा हामी एक सँगै लडौँ यो यात्रामा हामी एक मञ्चमा अगाडि बढौँ र तपाईँहरूलाई जुन हाम्रो यो पार्टीको दुई तिनवटा कुरा भनेर जानुपर्छ पार्टीको फाउन्डेसन डेमा अब हाम्रो जुन अर्गनाइजेसनको प्याटर्न छ र अर्गनाइजेसनको प्याटर्नमा हामीले बिस्तारो बिस्तारो परिवर्तन गर्दै आउनुपर्छ यो जुन हाम्रो दुई हजार सत्रदेखिको हामीले यात्रा तय गऱ्यौँ धेरै कर्मीहरू हामीसँग छ कसैले धेरै अर्गनाइजेसन काम गरेर छ भने कसैले काम गर्नु चाहेर पनि काम गर्नु पाएको छैन र यो बिस्तारो बिस्तारो हामी अर्गनाइजेसनको पोलिसी गर्छौँ यो शाखादेखिको हामीले सबै बिस्तारो बिस्तारै सफल गर्छु यसको लागि म सानोबाट पहिला म हाम्रो पोलिसी मेकिङ कमिटी छिट्टै म भुटाउँछु अनि एउटा कुरो एउटा कुरो म तपाईँहरू आज भनेर जान्छु अब बिजेपी पार्टीको अगाडि अर्को कुनै पनि अपोजिसन पार्टी छैन अहिले पाहाडमा हेर्नुहोस् तर बिजेपीएम पार्टीभित्रमै मैले देख्दैछु देख आफ्नो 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 यहाँ गाँड कोँडा कोर्छ आफ्नो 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 भित्र लडाइँ छ यो आजदेखि हामीले बन्द गरेको हुनुपर्छ यो कार्यकर्ताहरूले दिन रात एक गरेर यो बिजेपीएम पार्टी यहाँ लाग्छ लायो हामीले यहाँ खडा गरेको जुन कार्यकर्ताहरूले दिन रात एक गरेर उहाँहरूले आफ्नो सपना खुन पसिना बगाएर बिजेपीएम पार्टीलाई स्थापित गरेको छ बिजेपीएम पार्टीको विचारलाई स्थापित गरेको छ यो विचारलाई हाम्रो माथो तहको लिडरहरूले उहाँहरूको आफ्नो इगो थन्काएर अब एउटै मञ्चमा आएर एउटै सोच एउटै स्लोगन भएर हामीले अगाडि बढ्नु र रा। तपाईँहरूलाई म रिक्वेस्ट पनि गर्छु आजदेखिको हिजो जति भयो भयो हाम्रो घरभित्रको लडाइँ आजदेखिको तपाईँहरूको यो घरदेखि जो आज भयो त्यसको लडाइँ थन्काउनुहोस् हेर्नुहोस् हुनु त पोलिटिकल पार्टीमा हुन्छ तर हामीले प्रयास गरौँ एउटा न संस्कार ल्याउने प्रयास गरौँ हामीले एउटा राम्रो संस्कार लिएर अगाडि गर्ने एउटा लिडरलाई अर्को लिडर रेस्पेक्ट गर्ने एउटा संस्कार बनाऊ आफ्नो हेर्नु जन्मिँदा आफ्नो भाग्य लिएर आएको हुन्छ आफ्नो आफ्नो भाग्य मैले जिन्दगीमा राजनीति गर्छु भनेर सोचेको थिएन रुदेनले त झन् सोच्नुभन्दा अगाडि कल्पना पनि गरेको थिएन उसलाई एमएलएमा ल्याउनुलाई मैले पाँच घन्टा छ घन्टा सम्झाउनु पर्यो एक दिन अर्को दिन पनि सम्झाउनु पर्यो अर्को दिन पनि सम्झाउनु पर्यो सम्झाउँदा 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 अन्धमा उसको योगमा लेखेको थियो आज कालिम्पोङको स्थापित लिडर भएर एमएलए भएर कालिम्पोङलाई कन्स्ट्रक्टिभ पोलिटिक्स पोलिटिक्सपट्टि अगाडि लाँदैछ हामी कुर्सीको लागि आकन बार बार भन्दैछौँ हाम्रो अझै धेरै प्लान एस्पेक्ट छ हाम्रो ठाउँमा हाम्रो आउने नयाँ जेनेरेसनको भाइहरूलाई जिम्मा दिएर अझै हाम्रो भन्दा राम्रो सोच लिएर यो पाहाडलाई अगाडि ल हाम्रो सोच छ र तपाईँहरूलाई आज दिन जति पनि जहाँ जहाँबाट आउनुभयो हाम्रो कार्यकर्ताहरू तपाईँहरूले जुन प्रकारले एउटा होस उसला भयो र कालिम्पोङ डिस्ट्रिक्टले पनि जुन प्रकारले एउटा फाउन्डेसन डे एउटा फेस्टिभलको रूपमा हामीले मनाउन पायौँ कालिम्पोङ डिस्ट्रिक्टलाई पनि धेरै धेरै धन्यवाद र सबै सबै कर्मीहरूलाई आजसम्म जुन हामीले हाम्रो विचार रोप्नमा हामी सफल भयौँ यो विचार अझै अगाडि रोप्दै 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 हामीलाई जानु छ र हामीले हाम्रो कन्स्ट्रक्टिभ पोलिटिक्स पाहाडमा इस्टाब्लिस गर्नु छ र मैले भने हाम्रो जुन गोर्खाको एउटा आवाज छ त्यो आवाज हामीले कहिले पनि भुल्नु हुँदैन मनमा भए पनि राख्नुपर्छ सपनामा सा। पनि देख्नुपर्छ गोर्खाल्यान्ड हाम्रो गोर्खाहरूको सपनामा त्यो भुलिनु हुँदैन कुनै दिन धेरै पढेको मान्छे निस्वार्थ मान्छे मैले पनि त हामी अब राजनीतिमा बस्यौँ अब हामीले माग्दा हुँदैन हामीले त अलिकति छ हामीलाई पार्टी नै बल्ल बनाउनु मनसाया हुन्छ गोर्खाल्यान्डको मुद्दा खोसाखोस गरेर हुँदैन बिजेपीले खोज्दा हुँदैन हाम्रो पार्टीले खोज्दा हुँदैन गोजाम्बुङले खोज्दा हुँदैन क्रामाकमाले खोज्दा खोज्दा मुद्दा खोसाखोस गर्ने मुद्दा कहिले पनि फत्ते हुँदैन र गोर्खाहरूमा कुनै दिन एउटा गोर्खा जन्मिन्छ होला हामी आश गरौँ आशा र आकाङ्क्षा कहिले मर्नु नदिउँ र त्यो दिन निस्कि गान्धीले बास भारत स्वाधीनता हुनको लागि उसले ठुलो सेक्रिफाइस गरेर ऊ धोतीमै बसेर धोतीमा स्वाधीन गरेर धोतीमै मरे हाम्रो गोर्खामा पनि त्यो त्यस्तो सभ्य व्यक्ति कुनै दिन हामीले गोर्खाले पाउँछौँ जुन दिन हामीले त्यस्तो सभ्य बढी गोर्खा पाउँछौँ निस्वार्थ गोर्खा पाउँछौँ बिजेपीएम पार्टीको सबै सोच विचार त्यो गोर्खामाथि हामी बनिएको हुन्छ भने हाम्रो सपना त्यो दिन साकार पनि भएको हुन्छ र सबै सबैलाई आजको यस कार्यक्रममा शुभकामना टक्राउँदै आउने दिनमा तपाईँहरूलाई धेरै धेरै बधाई अनि तपाईँहरूको यात्रा एकदमै राम्रो होस् अझै हाम्रो पाहाडलाई राम्रो होस् यो सुसंस्कार हामीले पाहाडलाई फैराएर लगेको छौँ अझै धेरै राम्रो भएर जाओस् भन्ने मेरो सोच र विचार राख्दै मेरो यो विचार यहीँ समाप्त गर्छु धन्यवाद